Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। नयाँ चलचित्रमा अनुबन्ध हुँदै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। दशैं नजिकै गर्दा सुनसान नेपाली चलचित्रको बजार। नेपाल चलचित्र विकास बोर्डले कोरोनाको कारण सङ्कटमा परेको चलचित्रकर्मीहरूलाई आर्थिक सहयोग गर्दै। सामाजिक विषयमा केन्द्रित रहेको चलचित्र लक्ष्य जिन्दगीको छायाङ्कन सम्पन्न। नायिका सारा शिल्पाली भन्छन् के कसैलाई थाहा छ म कति प्रेम गर्छु। चलचित्र कृष्ण लीलामा अभिनेता पुष्प खड्का र अभिनेत्री दीपिका पर्साईको जोडी अनुबन्ध। नेपाली चलचित्रको बजारमा अभिनेता तथा निर्माता भुवन केसीको चलचित्र ड्रिम्सबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यू गर्दै पहिलो चलचित्रबाट नै स्टार नायिकाको उपमा पाउन सफल भएकी भाग्यमानी नायिका हुन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। पहिलो चलचित्रबाट नै नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा स्क्रिन सेयर गरेकी नायिका साम्राज्ञीले त्यसपछि चलचित्र ए मेरो हजुर 2, इन्टु मिन्टु लन्डनमा, कायरा, मङ्गलम, रातो टिका निधारमा, तिमीसँग, मारुनी जस्तो सफल चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। एकपछि अर्को गर्दै लगातार व्यवसायिक सफलता र समीक्षात्मक रूपमा सकारात्मक टिप्पणी पाउन सफल चलचित्रहरू नेपाली दर्शकहरूलाई दिँदै आएकी नायिका साम्राज्ञी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र मारुनी रहेको छ, जुन चलचित्रले व्यावसायिक सफलता र समीक्षात्मक रूपमा प्रशंसा बटुल्न सफल भएको थियो। यसै क्रममा उनी केही समय अघि लकडाउनको समयमा एक नयाँ चलचित्रमा अनुबन्ध भएकी थिइन्, जुन चलचित्रमा प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3बाट नेपाली रजरपटमा नायकको रूपमा डेब्यू गर्दै गरेका नायक मनिष राउत र चलचित्र जेरीकी नायिका आना शर्माको पनि मुख्य भूमिका रहनेछ। अब नेपाली दर्शकहरूको सर्वाधिक रोजाइ र खोजाइमा पर्ने गरेकी उनी नायिका साम्राज्ञी अर्को एक नयाँ चलचित्रमा अभिनय गर्ने भएकी छिन्, जुन चलचित्रमा उनलाई नेपाली चलचित्रका स्टार नायक पल शाहको जोडीको रूपमा देख्न पाइनेछ। अमेरिकामा छायाङ्कन हुने बताइएको चलचित्र व्यवसायी पासाङ लामा, आर्यन पौडेलको लगानी र निरु भण्डारीको सहनिर्माणमा बन्न लागेको हो। कोरोनाको अवस्था हेरेर दशैं र तिहारको बीचमा अमेरिकामा छायाङ्कन हुने चलचित्र रेड वाइन आर्यन फिल्म्स प्रोडक्सन र बोधी एचडी अमेरिकाको ब्यानरमा निर्माण हुने भएको हो। चलचित्रमा पटकथा तथा संवाद सबीर श्रेष्ठको रहेको छ। नेपालीहरूको महान चाड दशैं नजिकै गर्दा सधैँ चर्चामा रहने नेपाली चलचित्रको घरेलु बजार यस वर्ष भने सुनसान बन्न पुगेको छ। अघिल्ला वर्षहरूमा नेपालीहरूको महान चाड दशैंको अवसर पारेर आफूले निर्माण गरेका चलचित्रहरू प्रदर्शन गर्न निर्माता निर्देशकहरू बीच एक प्रकारको शीत युद्ध नै चल्थ्यो। तर वर्ष 2077को दशैंमा भने त्यो रौनक देख्न पाइने भएको छैन। यसको कारण हो कोरोना भाइरसको त्रास। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको कारण नेपालमा पनि गत वर्षको चैत महिनाबाट लकडाउन भएपछि पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजार पुनः कहिलेबाट सञ्चालनमा आउने हो कुनै निश्चित छैन। यस अवधिमा नेपाली चलचित्रको बजारमा न त कुनै चलचित्रको छायाङ्कन नै हुन सकेको छ त न त कुनै चलचित्रहरू नै प्रदर्शनमा आउन सकेका छन्। पछिल्लो समय लकडाउन पूर्ण रूपमा खुलेको अवस्थामा कोरोना भाइरसको संक्रमितहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको हेर्दा नेपाली चलचित्रको क्षेत्रको त्यो अन्योलता झन बढ्दै जाने देखिएको छ। तर केही दिन यताबाट केही चलचित्रका निर्माता निर्देशकहरूले दशैंपछि छायाङ्कनमा जाने तयारीका साथ केही चलचित्रको निर्माण घोषणा गरेको छ। निर्माण घोषणा गरेसँगै चलचित्र कर्मीहरूमा केही सकारात्मक आशा पनि पलाएको छ। यसबीचमा नयाँ चलचित्रको निर्माण घोषणा गर्नेहरूमा निर्माता सन्तोष सेनको नयाँ चलचित्र हुतुतु, निर्मात्री शर्मिला पाण्डेको निर्माण र निर्देशक दिपेन्द्र के खनालको निर्देशन रहने चलचित्र चिसो मान्छे र लकडाउन, निर्माता रमेश एमके पौडेलले निर्देशन गर्न लागेको चलचित्र रेड वाइन, निर्देशक मदन घिमिरेको निर्देशन रहने चलचित्र आँधी तुफान 2, चलचित्र हिँड्दा हिँड्दै कृष्णलीला लगायत रहेका छन्। त्यसैगरी वर्ष 2077को दशैंमा प्रदर्शनमा आउने भनेर घोषणा गरिएका चलचित्रहरूमा कलाकार तथा निर्माता दीपक राज गिरी र कलाकार निर्माता तथा निर्देशक दीपाश्री निरौलाको चलचित्र छक्का पञ्जा 4,
कलाकार निर्माता तथा निर्देशक अशोक शर्माको चलचित्र अल्लारे 2, नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर 4 र निर्देशक रेणेसा बान्तवा राईको चलचित्र आइएम 21 को साथै मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको नयाँ चलचित्रसम्म रहेका थिए। तर यी चलचित्रहरूमध्ये चलचित्र ए मेरो हजुर 4 को मात्र छायाङ्कन सुरु भएको थियो, जुन चलचित्रको छायाङ्कन कोरोनाको कारण स्थगित हुन पुगेको थियो भने अन्य चलचित्रको छायाङ्कन त सुरु नै हुन सकेको छैन। चर्चामा आए अनुसार त चलचित्र छक्का पञ्जा 4 र मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको चलचित्र दशैंको फुलपातीबाट प्रदर्शनमा आउने भएको बताइएको थियो। तर कोरोनाको कारण यी सबै चलचित्रहरूको योजना फताबुङ्ग बनाइदिएको छ। अब यी चलचित्रहरूको छायाङ्कन कहिलेबाट सुरु हुने र कहिले प्रदर्शनमा आउने भन्ने कुरामा स्वयं चलचित्रका निर्माता निर्देशकहरू नै अनभिज्ञ रहेका छन्। नेपाल चलचित्र विकास बोर्डले कोरोनाको कारण सङ्कटमा परेको चलचित्र कर्मीहरूलाई आर्थिक सहयोग गरेको छ। कोरोनाका कारण चैत 6 गतेबाट चलचित्र क्षेत्र ठप्प हुँदा समस्यामा परेका चलचित्र कर्मीहरूलाई बोर्डले प्राविधिक तथा कलाकारहरूलाई राहत वितरण गरिरहेको हो। बोर्डले जनाए अनुसार सबैभन्दा धेरै चलचित्र प्राविधिक सङ्घलाई 10 लाख रुपैयाँ वितरण गरिएको छ। सङ्घले उक्त रकम अति धेरै आर्थिक समस्यामा परेका प्राविधिकलाई प्राथमिकताका आधारमा 200 जनालाई प्रति व्यक्ति 5,000 का दरले वितरण गरेको छ। बोर्डका अनुसार नृत्य सङ्घले पनि 5 लाख रुपैयाँ राहत स्वरूप बोर्डबाट लगेको छ। कलाकार सङ्घले पनि बोर्डबाट राहत स्वरूप बजेट लगिसकेको छ। कलाकार सङ्घका अनुसार यसअघि 45 जना कलाकारले 5,000 का दरले राहत वितरण गरेको र अब 35 जनालाई दिने तयारी भइरहेको सङ्घले जनाएको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का भन्छन्, लामो समयदेखि चलचित्रको काम ठप्प हुँदा दिन प्रतिदिन आर्थिक अभाव बढ्दै गएको छ। राम्रै नाम चलेका कलाकारहरूले नै समस्या भयो भनेपछि थप 35 जनालाई वितरण गर्दैछौँ। द्वन्द्व सङ्घले भने कागजी प्रक्रिया नपुगेका कारण बोर्डले उपलब्ध गराउने सहयोग प्राप्त गर्न सकेको छैन। पारदर्शी हुन आवश्यक छ। नीतिगत निर्णयभन्दा बाहिर गएर काम गर्न सकिँदैन, बोर्ड अध्यक्ष दाहाल भन्छन्। प्रत्येकका बैंक खातामै पैसा पठाउनु पर्ने भएकाले सम्बन्धित व्यक्तिको बैंक खाता नम्बर र सङ्घले आवश्यक कागजात जुटाएपछि मात्रै राहत दिन्छौँ। दशैं नजिकिँदै जाँदा चलचित्र कर्मीलाई आर्थिक सङ्कट पनि थपिँदै गएको छ। घर भाडा तिर्नुपर्ने, घर जानुपर्ने तथा स्कुलले बच्चाको शुल्क समेत एकैपटक पठाउँदा आर्थिक सङ्कट चुलिएको प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा बताउँछन्। बोर्डले दिएको 10 लाख रुपैयाँ अपुग भएको उनको भनाइरहेको छ। नेपाल सरकारले चलचित्र छायाङ्कनको लागि औपचारिक अनुमति नदिए पनि सामाजिक विषयमा केन्द्रित रहेको चलचित्र लक्ष्य जिन्दगीको छायाङ्कन भने सम्पन्न भएको छ। केही दिन अघि गोङ्गबु स्थित एक घरबाट चलचित्रको छायाङ्कन थालिएको थियो भने मङ्गलबार छायाङ्कन सम्पन्न भएको हो। स्वास्थ्य सुरक्षा सम्बन्धी निर्देशिका पालना गरी छायाङ्कन गरिएको निर्माता सुनिल राज भण्डारीले बताउनुभयो। पुष्कर घिमिरेको निर्देशन रहेको चलचित्रमा कविता रोय, विमला गिरी, सरिता राज उपाध्याय, जैन घिमिरे, पुष्कर राउत, प्रणिमा दाहाल, विमल पासवान, प्रदीप गिरी, दीपिका थापा, भूपेन्द्र कुमार खड्का, सुस्मिता मुडबरी, अशोक भुजेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। सावित्री राज भण्डारी र सहिम राज भण्डारी कार्यकारी निर्माता रहेको चलचित्र लक्ष्य जिन्दगीकोमा मानिसले सफल जीवन व्यतीत गर्नका लागि गर्ने सङ्घर्षलाई उनिएको निर्माता राज भण्डारीले बताउनुभयो। चलचित्र सहिम फिल्म्स प्रोडक्सन हाउस प्रालीको प्रस्तुतिमा निर्माण भएको हो। चलचित्रमा जीवन श्रेष्ठको छायाङ्कन, रवि केसीको श्रृङ्गार, रामजी राउतको सहनिर्देशन रहेको छ। नेपाली चलचित्रका एक्सन नायक निखिल उप्रेती अभिनीत चलचित्र रुद्रबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यु गरेकी नायिका हुन् नायिका सारा शेर्पाली। पहिलो चलचित्रबाट नै चर्चा बटुल्न सफल भएकी नायिका सारा अभिनीत पहिलो चलचित्र रुद्रले व्यावसायिक सफलता बटुल्न असफल भए पनि नायिका साराको सुन्दरता र अभिनयले भने चर्चा पाउन सफल भएको थियो। नेपाली चलचित्रको बजारमा एक आश लाग्दा नायिकाको रूपमा हेरिएको नायिका साराले अभिनय गरेको दोस्रो चलचित्र पिजडा ब्याक अगेन रहेको छ, जुन चलचित्रमा पनि नायक निखिल उप्रेतीको नै प्रमुख भूमिका रहेको थियो। तर यस चलचित्रले पनि नायिका सारालाई भने
व्यावसायिक सफलता पनि दिलाउन सकेको थिएन। लगातार 2 चलचित्रको असफलता भोगेकी नायिका साराको हातमा एकपछि अर्का चलचित्रहरू पर्दै गइरहेको छ। उनी चलचित्रविहीन भएर बस्नु परेको छैन। निरन्तर रूपमा असफल भएपछि नायिका सारा यति बेला हिट चलचित्रको खोजीमा रहेकी छिन्। उनले अभिनय गरेको पछिल्लो चलचित्र गुन्जन प्रदर्शनको पर्खाइमा रहेको छ। शान्त बस्न रुचाउने नायिका साराको चलचित्र सुश्री सम्पत्ति प्रदर्शनको समयमा प्रेमको विषयले चर्चा पाएको थियो। तर यस विषयमा नायिका साराले पनि कुनै प्रतिक्रिया दिएकी थिइनन्। यसै क्रममा उनी नायिका साराले कुनै व्यक्तिप्रति इङ्गित गर्दै आफूले धेरै प्रेम गर्ने कुरा व्यक्त गरेकी छिन्। उनले के कसैलाई थाहा छ म कति प्रेम गर्छु भन्दै सामाजिक सञ्जालमा लेखेकी छिन्। कोरोनाको कारण लकडाउन भएसँगै विगत 6 महिनादेखि कामविहीन भएर बसेका कलाकारहरू अहिले धमाधम चलचित्र साइन गरिरहेका छन्। सरकारले लकडाउन घोषणा गरेपछि ठप्प रहेको नेपाली चलचित्र क्षेत्रमा केही चहल पहल सुरु हुन थालेसँगै कोरोना महामारीपछि छायाङ्कन सुरु गर्ने गरी नयाँ चलचित्रको निर्माण घोषणा भइरहेको छ। त्यस्तै चलचित्र हुतुतु, चिसो मान्छे, लकडाउन, डेड वाइन, आँधी तुफान 2, हिँड्दा हिँड्दै लगायतका चलचित्रहरूको निर्माण घोषणा भइसकेका छन्। अब यही माहौलमा चलचित्र कृष्ण लीलाको पनि निर्माण घोषणा गरिएको छ। जुन चलचित्रमा अभिनेता पुष्प खड्का र अभिनेत्री दीपिका पटसाईको मुख्य भूमिका रहने र चलचित्रका लागि निर्माण टिमले यी अभिनेता अभिनेत्रीलाई अनुबन्ध पनि गरिसकेका छन्। चलचित्र पण्डित बाजेको लौरीका निर्देशक दीपक कोलीको निर्देशन रहने उक्त चलचित्रको कथा, पटकथा तथा संवाद सञ्चारकर्मी तथा निर्देशक लक्ष्मण सुवेदीले तयार गर्दैछन्। कमेडी विषयवस्तुमा निर्माण हुन लागेको चलचित्र कृष्ण लीलामा पुष्प र दीपिकासँगै बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। असोज 15 गतेबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्रमा अभिनेता पुष्पलाई दर्शकले भिन्न भूमिकामा देख्न पाउने बताइएको छ। अर्जुन पोखरेलको सङ्गीत र शिव ढकालको छायाङ्कन रहने चलचित्रको निर्मातामा रत्न श्रेष्ठ र प्रस्तुतकर्तामा रोहित कटेल रहेका छन्।